श्री गणेश आयनमा नमस्कार दर्शक भिनीहरू स्वदेश विदेश र संसार कोकनमा छरिएर बस्नुभएका सम्पूर्ण बुबामा दाजुभाइ दिदीबहिनी इष्टमित्र छ चिमेकी र मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ आज म दुई हजार चौबिसको भविष्यवाणी अनुसार वृष राशिका व्यक्तिहरूका लागि दुई हजार चौबिसमा पति पत्नी बिचको सम्बन्ध तपाईँको लागि जीवनसाथीको सम्बन्ध र पार्टनरसिपसँगको सम्बन्ध कस्तो रहनेछ यहाँ डिभोर्सदेखि लिएर प्रेमको भाव भावदेखि लिएर सन्तान उत्पन्न गर्नेबाट लिएर तपाईँको हनीमुन रोमान्सलाई लिएर दुई हजार चौबिसको भविष्यवाणीमा के कस्तो रहेको छ यो सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भइसकेको छु भिडियोलाई सेयर लाइक कमेन्ट गर्नुहोला कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ दैनिक रूपमा हेर्नुहुन्छ पहिलो पटक हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला दुई हजार चौबिसको यहाँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना सुस्वास्थ्य दीर्घयको कामना तेत्तिस कोटी देवता कुलपितृ खानी मानी देवी देउताहरूले सदा तपाईँको रक्षा र कल्याण जीवनमा आँटी र ताकिको पुगोस् रोग ऋण शत्रु कहिल्यै पनि नलागोस् आउनुहोस् त हामी दुई हजार चौबिसको भविष्यवाणी अनुसार वृष राशिका व्यक्तिहरूका लागि पति पत्नी बीरको सम्बन्ध के कस्तो रहेको छ यसका बारेमा कुराकानी गर्नेछौँ दुई हजार चौबिसको भविष्यवाणी अनुसार वृष राशिका व्यक्तिहरूका लागि पति पत्नी बिचको सम्बन्धलाई लिएर यो वर्ष तपाईँको लागि वैवाहिक जीवनका लागि निकै अनुकूलताको सम्भावना देखिएको छ प्रेम भावको वृद्धि हुनेछ यो वर्ष सुरुवातमा भगवान् श्री गणेशको एवं तपाईँको लागि विष्णु भगवान्को देवगुरु बृहस्पतिको कृपा रहनेछ यहाँ बुध बुद्ध देवको कृपा पनि तपाईँको लागि रहनेछ बुध सप्तम भावमा रहिरहनेछन् जसले तपाईँको जीवनसाथीको प्रेमलाई पूर्णता बुझाउने र प्रेम, बुझा प्रेम प्राप्त गर्ने योगहरू बनेको छ जीवनसाथीको बिचमा दाम्पत्य जीवनको प्रेमको प्रेम गाँठो कसिलो भएर प्रेमको सुख अनुभूति प्राप्त गर्ने रोमान्सको योगहरू बनेको छ साथमा घरमा पनि तपाईँको लागि अद्भुत सुख शान्तिले परिपूर्ण रहनेछ यो बेलामा तपाईँ अभावित हुनुहुन्छ भने विवाहको बन्धनमा बाँधिनु बाँधिनुहुनेछ जो पहिल्यैबाट विभावित हुनुहुन्छ भने सन्तानको प्लानिङ मनोरञ्जनका योगहरू हनीमुनको यात्राहरू सन्तान पुत्र ला लाभको योगहरू बनेको छ दुई हजार चौबिसको भविष्यवाणी अनुसार वृष राशिका जो पति पत्नी दाम्पत्य जीवनका लागि यो जनवरी मार्चको बिचमा निकै राम्रो समय रहेको छ यो बेलामा तपाईँले कुनै शुभ कर्म शुभ कार्यहरू गर्न सक्नुहुनेछ वृष राशिका दाम्पत्य जीवनका लागि दुई हजार चौबिसको भविष्यवाणी अनुसार मध्य नजिकता त बढेर जानेछ आफूले गरेका कार्यक्रम विभिन्न भाग लिन सक्नुहुन्छ एक दुसराप्रतिको साँचो जीवन जीवनसाथी प्राप्त गर्ने योगहरू रहेका छन् दुई हजार चौबिसको भविष्यवाणी अनुसार वृष राशिका व्यक्तिहरूलाई जनवरी फरवरी तपाईँको दाम्पत्य जीवनमा स्वास्थ्य सम्बन्धी अलिकति सामना गर्नुपर्ने देखिएको छ र अगस्त अक्टोबरको बिचमा एकबार पूर्णत तपाईँको लागि फेरि प्रेमको गाँठो कसिलो भएर जान सक्ने योगहरू छन् स्वास्थ्यको अलिकति केयर गर्नुहोला एक दुसराले आफ्नो दाम्पत्य जीवनका लागि आवश्यकता सही समयमा उपचार गर्न चाहनुहुन्छ भने चा साथीहरू सारी समस्याहरूलाई मिल्न सके तपाईँको लागि जुन अगस्तको बिचमा रिस्तामा अलिकति खलबलिन सकिन्छ कि भन्ने कुराहरू देखेका छन् रिस आवेशमा नआउनुहोला दुई हजार चौबिसको भविष्यवाणी अनुसार पति पत्नी पत्नीबिजको सम्बन्धलाई अवश्य पनि प्रेममा जोड्ने कोसिस गर्नेछ र प्रेमको यदि तपाईँले प्राप्त गर्नुभएको थिएन अशुभ प्रभावहरू भोगिरहनु भएको थियो भने यो समय शुभ हुनेछ र विभिन्न व्यक्तिहरूसँगको सम्बन्धमा तपाईँ जोडिन सक्नुहुनेछ आफ्नो जीवनसाथीलाई सम्झाउने र प्रयास गर्नुहुनेछ र प्रेमको गाँठो कसिलो बनाउने कोसिस गर्नुहुन्छ यसै गरी पति पत्नी बिजको लामो दुरीको यात्रा समेत देखिएको छ साथमा चाहिँ जीवनसाथीको आदिको योगहरूमा तपाईँको दिसम्बरमा सुधार भएर जानेछ सन्तान पक्षलाई लुप्त आदि उठाउन सक्ने देखिएको छ यसअनुसार जीवनसाथीको अप्रेल महिनादेखि जुनको बिचमा धेरै उपलब्धि प्राप्ति गर्न सक्ने तपाईँको लागि आर्थिक लाभका लागि महत्त्वपूर्ण भूमिकाहरू नयाँ नयाँ योजनाहरू बनाउन सक्ने निकै योगदान ग्रहहरूको पनि दुई हजार चौबिसको भविष्यवाणी अनुसार वृष राशिका व्यक्तिहरूका लागि पति पत्नी बिचको सम्बन्धमा निकै खुसी हालेको योगहरू लामो यात्रा योगहरू पनि देखिएका छन् र यस समग्रमा दुई हजार चौबिसको भविष्यवाणी अनुसार प्रेम पति पत्नी बिचको सम्बन्धलाई निकै रोमान्टिक र वफादार तरिकाले समझदारीसँग अगाडि बढेर नयाँ नयाँ कार्यहरू व्यापार व्यवसायहरू आफ्नो गर्न सक्ने पतिसँगको साझेदारसँगको घनिष्ठको सम्बन्ध तथा गहिरो स्तरको अनुभूति प्राप्त गर्न सक्ने विशेष गरी तिनीहरूसँग खुल्ला इमान्दार सञ्चार र प्राथमिकता दिन सकिने योगहरू बनेका छन् सम्बन्ध निकै बलियो रहनेछ जुन तपाईँले आजसम्म खुसी प्राप्त गर्नुभएको थिएन त्यो खुसी तपाईँले प्राप्त गर्न सक्नुहुनेछ वार्षिक राशि दुई हजार चौबिसको जति पनि यस वृष राशिका व्यक्तिहरूलाई हेर्ने हो भने जो अभावित हुनुहुन्छ यस लागि दुई हजार सन् दुई हजार चौबिसको भविष्यवाणीमा विभिन्न मानिसको बिचमा जोडिने र नयाँ सम्बन्ध बनाउने नयाँ मानिसलाई भेट्ने नयाँ रोमान्स्टिक योगहरू सम्बन्धहरू आफूका लागि रहेका छन् यस अवसरले तपाईँको लागि वृष राशिका लागि साझेदारीहरूप्रति आकर्षित हुन सक्ने देखिन्छ जसले आफ्ना मूल्य सा सेयर गर्न सक्ने आफ्ना विचारहरूलाई सेयर गर्न सक्ने योगहरू र प्रतिबन्धको निर्माण गरेको छ छा इच्छुक छन् र सन् दुई हजार चौबिसको भविष्यवाणी अनुसारमा तपाईँलाई सुखी र पूर्ण वैवाहिक जीवन प्रेम जीवनको विकास गर्न सक्ने योगहरू बनेको छ वृष राशिले आफ्नो पार्टनरसँग डेटिङ जाने र गुणस्तरता समयलाई प्राथमिकता राखेर सक्रिय रूपमा सुन्ने र आफ्नो पार्टनरको आवश्यकता इच्छाहरूप्रति ग्रहण ग्रहणशील भएर तपाईँले लाभ उठाउन सक्ने योगहरू बनेको छ वैवाहिक जीवनका लागि यो दुई हजार चौबिसको वर्षको भविष्यवाणी अनुसार वृष राशिले धेरै ढिलो कुराहरू नलिनुहोला जीवनमा सही समयमा राइट समयमा राइट लाभ उठाउने कोसिस गर्नुहोला किनकि यो बलियो दिको सम्बन्धलाई निर्माण गर्न समय र मेहनत भने लाग्छ धेरै समयदेखिको जोडिएको सम्बन्धलाई बिगार्ने कोसिस नगर्नुहोला वार्षिक राशिफल दुई हजार चौबिसको भविष्यवाणी अनुसार जति पनि स्वदेश र विदेश संसारको कुनामा भएको छ उहाँहरूका लागि यो वर्षभरि तपाईँका विभिन्न व्यक्तिगत जीवनमा विवाह एवं प्रेम खुसीको लागि कुन चाहिँ एउटा योग बनेको छ सौभाग्यको योगहरू बनेको छ सबैलाई सम्बन्धमा प्राथमिकता दिनुपर्ने नियो र मूल्यवत र इच्छाप्रतिको सच्चा रहनु र आफू कर्मनिष्ठा रहनु र सबैको भावलाई प्रेम गर्नु खुल्ला विचारहरू धारणाहरू आफ्नो जीवनमा राख्नु सहयोगी भावनाहरू देखाउनु जीवनमा तपाईँको लागि उत्कृष्ट हुनेछ र जीवनको सुखी अनुभूतिको प्राप्ति पति पत्नी बिचमा गर्न सक्नुहुनेछ वैवाहिक जीवन दुई हजार चौबिसको भविष्यवाणी अनुसार जति पनि स्वदेश विदेशमा रहनुभएका यहाँ दाजुभाइ दिदीबहिनी जति पनि पति पत्नी बिचको सम्बन्धलाई लिएर यो वर्षभोरि अत्यन्त उत्कृष्ट योगहरू जीवनमा सफलता प्राप्ति गर्न सक्ने जीवनसाथीको साथ सहयोग प्राप्त गर्ने एक आपसमा मित्रताको भावना कसिरो भएर शुभ समाचारको प्राप्ति परिवारमा कुनै न कुनै मङ्गली कार्य र आयोजनाको तपाईँको लागि मनमा पूजा पाठ भक्तिहरू जस्ता वृक्ष राशिलाई प्राप्ति हुनेछन् जीवनसाथीको स्वास्थ्यमा अलिकति केयर गर्नुपर्ने देखिन्छ जीवनसाथीको स्वास्थ्य चिन्ताको विषयले सताउन सक्छ जो सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि जीवनसाथीको प्राप्तिको योगहरू नयाँ साथीको प्राप्ति या प्रेम प्रस्तावका योगहरू पनि रहेका छन् चौबिसमा तपाईँको लागि नयाँ नयाँ साथीसँग जोडिने र प्यारमा मायामा बदलावको योगहरू प्यारको तपाईँको लागि विशेष गरेर स्विमिङ गरे जस्तै तपाईँले प्रेमको र एउटा अनुभूत प्राप्ति र त्यो रमाइलो क्षणहरू प्राप्त गर्न सक्नुहुनेछ यहाँहरूका लागि जति पनि वृष राशिका हुनुहुन्छ लडाइँ झगडा रिस आवश्यकलाई परेर राख्नुहोला अवश्य पनि तपाईँको यदि लडाइँ झगडामा पर्नुभयो भने त्यो आफ्नो प्रेमलाई बचाउन गाह्रो हुनेछ पति पत्नी बिचमा दरार आउन सक्छ यस कारणले गर्दा दुई हजार चौबिसको भविष्यवाणी अनुसार पति पत्नी बिचको सम्बन्ध वृष राशिका लागि लभ लाइफ म्यारिड लाइफ तपाईँको लागि निकै राम्रो प्रबल योग विवाहको योग पनि बनेको छ र तपाईँ जोडिएर आपसमा सन्तान उत्पन्न गर्ने या सन्तानको प्राप्ति गर्ने अनिमोनको यात्राहरू तपाईँको लागि विभिन्न क्षेत्रमा देखिन्छन् इच्छित फलको प्राप्ति गर्न सक्नुहुन्छ प्रेमको सम्बन्धको मधुर रहनेछ र समस्याहरू अन्त भएर सुखी जीवनको पनि प्राप्तिको योगहरू वृष राशिका व्यक्तिहरूलाई दुई हजार चौबिसको भविष्यवाणी अनुसार देखिएको छ वृष राशिका व्यक्तिहरूलाई दुई हजार चौबिसको भविष्यवाणी अनुसार यहाँहरूका लागि जो प्रेम र वा पति पत्नी बिचको सम्बन्ध छ उहाँहरूका लागि सानातिना झगडाहरू घरमा भए पनि सुख र शान्तिको वातावरण कायम रहनेछ र तपाईँको लागि आपसमा एकता एकबद्धता रहेको छ जसका कारणले गर्दाखेरि मार्चमा अझ नयाँ घर निर्माण गर्न नयाँ घर किन्न पति पत्नी बिच मिलेर तपाईँको लागि शुभ समाचार खुसीले बढाउने यस समयमा पैतृक सम्पत्तिहरू प्रबल योगहरू पारिवारिक सदस्यसँग समय बिताउन पाउने दाजुभाइसँगको उपलब्धि प्राप्ति गर्न सक्ने परिवारका विषयमा कुनै पनि सदस्य बिच मिलेर ठुलो कामहरू गर्न सक्ने खुसीको योगहरू पनि यस वर्ष दुई हजार चौबिसको भविष्यवाणी अनुसार वृष राशिका व्यक्तिहरूलाई देखिन्छ पार्टनरसँगको सम्बन्धलाई कोसी प्राप्त गर्न सक्नुहुन्छ यति हो कि तपाईँले पनि रिसलाई कन्ट्रोल गरेर अवश्य पनि अगाडि बढ्नुहोस् तपाईँको सम्बन्ध निकै राम्रो भएर सुखी जीवनहरू प्राप्ति गर्न सक्नुहुनेछ भाग्यले साथ दिनेछ राजे राधे ओम शिवाय हर हर महादेव यो थियो वृष राशिको लागि पति र पत्नी बिचको सम्बन्ध जय माताजी